हेलो फ्युचर इन्जिनियर डक्टरहरू युथ इन्क्रेजीका पगलाहरू स्वागत छ तपाईँहरूलाई युथ इन्क्रेजीमा आज चाहिँ म जिङको प्योरली इम्पोर्टेन्ट क्वेसन लिएर आएको छु यो चाहिँ तपाईँहरूको टु थाउजन्ड एट्टी वान ब्याचको लागि हो एट्टी ब्याचको लागि भनौँ होइन न्यु सिलेबस बेस्ड भएर मैले यहाँ जति बोलिदिन्छु जिङको बारेमा त्यति टक्क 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 लागेर पढेर जाने त्योभन्दा एक्स्ट्रा दिमाग लाउनु पर्दैन ओके सो यो च्याप्टर छ इन अर्ग्यानिक केमिस्ट्रीको तिमीलाई थाहा नै छ मैले पटक पटक भनिरहेको हुन्छु इन केमिस्ट्री भनेको बाह्र मार्क्सको आउने हो बाह्र मार्क्सको आउने हो है र यो जिङ्कको एमसिक्यू पनि आउन सक्छ एक मार्क्सको वा कोइसन पनि काट्न सक्दैन जिङ्कबाट वा कोइसन पनि काट्न सक्छ है योभन्दा पोहोरपालि कोसन काटेको थियो है यो पालि कपरबाट काट्न सक्छ यो पालि आइरनबाट काट्न सक्छ है कुनै टपिकबाट कप के अरे कोइसन काट्न सक्छ त्यही भएर तर हामीले केही छोडेर चाहिँ जानु हुँदैन है तर पनि मैले यहाँ चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन लिएर आएको छु यो च्याप्टरको लागि है मैले तिमीलाई पहिले पनि भनिसकेँ यु डोन्ट निड टु मिस एनिथिङ है अङ्ग्रेजी ठिक छ है मेरो ल सो अब स्टार्ट गरौँ यहाँबाट सो हामी जिङमा के के पढेर जिङमा जिङ च्याप्टर पटलाएर पढिरहेको छौँ भने फर्स्टमा केही नसोचिकन चारवटा ओर्स भन्ने कुरा रटिहाल्ने जिङ्कको चारवटा ब्युटिफुल वर्ड्सहरू लेख्ने र त्यसको मोलिकुलर फर्मुला र त्यसको नेम रटिहाल्ने किनकि तिमीलाई टक्क लागेर डाइरेक्टली दुईवटा मलिकुलर फर्मुला विथ द नेम सोध्न सक्छ ओके जतिखेर पनि सोध्न सक्छ न तपाईँ डाइरेक्टली भनिदिन्छ है यसको मलिकुलर फर्मुला लेख भनेर भनिदिन्छ होइन ठिक छ ल त्यसै गरी अर्को मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू अब स्टार्ट भयो ओके जसरी तिमी यदि जिङ्क पढिरहेछौ र तिमीले चाहिँ केमिस्ट्री अफ वाइट भिक्ट्रोल वाइट भिक्ट्रोल है जसको नाम छ जेरिएनएसओ फोर डट सेभेनएस टू यसको बारेमा पढेनौ भने तिमीहरू महान गदा छौ त्यही भएर फर्स्टमा के गर्ने तिमीहरूले पहिला वाइट भिक्ट्रोलबाट स्टार्ट गर्ने त वाइट भिक्ट्रोलमा यसको केमिस्ट्री लेख्नु छ केमेस्ट्री लेख्दाखेरि मैले पटक पटक भन्ने गर्छु तिनवटा कुराहरू लेख्नुपर्छ प्रपर्टिज प्रिपेरसन र युजेज प्रिप्रेसन प्रपर्टिजिज र युजेज तिमीले तिनवटा लेख्नै पर्छ त प्रिप्रेसन त सिधा सिधा कुरा छ है दुई तिनवटा प्रकारले प्रिपिट गरिन्छ जेडिएनएसओ फोरलाई डट सेभेनएस टूलाई दुई तिनवटा प्रक्रिया छ त्यही प्रक्रिया मैले पढाइदिएको छु तिमीहरूलाई लाइभ क्लासमा यदि तिमीहरूलाई थाहा छैन भने तिमीहरूले अब यदि कुनै पनि सरले तिमीलाई पढाएको छ भने तिमीहरूले आरामले त्यसको हेर्न सक्छौ र प्रिपेरेसन तिमीहरूले आरामले लेख्ने र त्यसलाई नै घोटेर जाने हो ठिक छ अब त्यसपछि युजेज युजेज त तिमीले लेख्न सकिहाल्छौ गुगल्स देवता छँदैछ अनि त्यसपछि अब तिमी हेर्छौ भने लास्टमा मेन इम्पोर्टेन्ट भनेको तिमीहरूको प्रपर्टिजमा हुन्छ र यही प्रपर्टिजबाट यस यही प्रपर्टिजबाट म्याक्सिमम्सन काट्छ म्याक्सिमम्सन यही प्रपर्टिजबाट नै काट्ने हो डाइरेक्टली टु टू मार्क्सको क्वेसनहरू डाइरेक्टली काट्न पनि सक्छ ओके नत्र भए जोइन भएर एक एक मार्क्सको क्वेसन पनि यही प्रपर्टिजबाट नै म्याक्सिमम टाइम आउने हो के आउँछ त प्रपर्टीमा हेर सो मैले यहाँ सातवटा छवटा प्रपर्टी आठवटा प्रपर्टिजहरू लगभग लगभग सातवटा आठवटा प्रपर्टिजहरू ल्याएको छु सो फर्स्टमा प्रपर्टिजहरू मोस्ट इम्पोर्टेन्ट छन् यति इम्पोर्टेन्ट कुनै छोड्थ्यौ नाइन्टी पर्सेन्ट च्याप्टरहरू यही प्रपर्टीले कभर भइहाल्छ यदि तिमीलाई आउँछ भने त फर्स्टमा तिमी के गर्ने एक्सन विथ हिट आइमिन एक्सन अफ हिट मतलब कि एडिएनएसओ फोर डट सेभेन एस टूलाई एक्सन अफ हिट गऱ्यो भने चाहिँ के हुन्छ मैले पढा थिएँ त्यो च्यान याद छ दुई सय डिग्री सेल्सियसमा तताएँ भने यस्तो हुन्छ होइन तिन सयमा चार सयमा पाँच सयमा आठ सयसम्म गयो भने यस्तो यस्तो हुन्छ यतिमा ब्रेकडाउन हुन्छ भने मैले पढाएको थिएँ पढाथकी थिएन र जसले मेरो लाइभ क्लास लिएको छैनौँ त्यो महान छँदैछौ के अब आफै बुझ ओके अब अर्को हेर एक्सन विथ एनएच यसको एक्सन पढ्ने हामी कसरी रियाक्ट गर्छ ओके त्यसै गरी एक्सन अफ बिएएस होइन बिडियम सल्फाइड बहुत इम्पोर्टेन्ट छ लिथोपन भने सुनेको होला तिमीहरूले होइन यो च्याप्टर पढ्दाखेरि हो यही हो है यसको रियाक्सन बहुत मजाले सोध्छ र यसको बारेमा डिटली पढ्ने है लिथोपन भनेर आउँछ त्यहाँ ओके त्यसै गरी पोटासियम सल्फिम होइन एक्सन विथ पोटासियम सल्फेट कसँग कसरी रियाक्ट गर्छ एच टु एससँग कसरी रियाक्ट गर्छ के रियाक्ट गर्छ के रियाक्ट गर्छ जेडिएनएसओ फोर डट सेभेन एच टू यसलाई भन्छ वाइट भिक्ट्रोल है यसले रियाक्ट गर्ने है ठिक छ ल त्यसै गरी एक्सन विथ फेरिक साइनाइड होइन त्यसै गरी सोडियम कार्बोनेट होइन यिनीहरूको सातवटा एक्सन मजाले यसलाई कपमा लेख्ने र मजाले यसलाई रट्ने ठिक छ र यसबाट नै म्याक्सिमम म्याक्सिमम्सन काट्छ यसबाट नै म्याक्सिमम म्याक्सिमम्सन काट्छ मैले दुईचोटि भनिसकेँ तिनचोटि भनिसकेँ बुझ है मिलाएर अब यहाँ जाउँ अब योभन्दा पहिला कोइसनहरू यसरी सोधिन्थ्यो दुई दुई मार्कमा सोधिन्थ्यो यो कोइसनहरू पनि बहुत इम्पोर्टेन्ट छ र यो छोड्नु भएन फर्स्टमा त यसलाई पनि रटिहाल्नुहोस् है पहिले भनिदिएको छु मैले सो जिङ्कबाट अरू मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू हेर्छु भने वाट इज रेमन्स ग्री भन्नु भन्छ कि होइन रेमन्स ग्रिन भने भन्छ अनि हाउ इट इज प्रिपेयर्ड अनि युजेस कति धेरैचोटि सोधिएको छ सो धेरैचोटि सोधिएको छ भने यो सोध्दैन भनेर भुज ठिक छ सोध्न सक्छ होइन रेमन्स ग्रिन भने सोधेको छ जसरी पनि सोध्न सक्छ राइट राइडर टु अफ रेमन्स ग्रिन सोध्न सक्छ अस्तिको लागि डेफिनेसन सोधेको थियो तिमीलाई अहिले भनिदिन्छ ल प्रिपेसन भन्ने लेख्दै होइन केही ठुलो कुरा होइन डाइरेक्टली त्यसलाई भन्छ रेमन्स ग्रिनको मलिकुलर फर्मलाई लेखिदियो जे पनि सोध्न पाइयो कि कुरा बुझ्यौ त्यही भएर यसको बारेमा मैले यहाँ जति लेखिदिएको छु यसको यति पढेर जाने यसको युजेज सोध्न सक्छ के ठुलो सो वाट इज नेमन्स ग्रिन हाउ इट इज प्रिपेयर युजेज यो तिनवटा कुरा यसको मजाले टक्क लागेर नोट बनाउने टक्क लाग्यो त खाएर जाने ठिक छ ल त्यसै गरी मलिकुलर फर्मुला अफ फिलोसोफर उल है र हाउ इट इज प्रिपेयर कसरी बनाइन्छ त्यो सोध्छ यही च्याप्टरको वाट इज वाट द मिनिङ अफ ग्याल्बनाइजेसन ग्याल्बनाइजेसन भनेको के हो होइन यो सोध्न सक्छ ओके त्यसै गरी दुई दु, तिनवटा केमिकल रियाक्सन छ हुन त मैले माथि नै यो कुराहरू भनिसकेको छु यो केमिकल रियाक्सनहरू तर फेरि यहीँ पनि भनिरहेको छु हेर कोइसन तरिका जुन हुन्छ नि कोइसन सोध्ने तरिका त्यसको ल्याङ्ग्वेज डिफरेन्ट हुनसक्छ कि तर रोहन सरको क्वेसनबाट कोइसन काट्छ ल्याङ्ग्वेज डिफरेन्ट हुनसक्छ ठिक छ ल्याङ्ग्वेज डिफ्रेन्ट हुनसक्छ तर कोइसन चाहिँ यही फोल्डरबाट काट्ने छ र यो पिडिएफहरू तिमीले आरामले हामीले फ्रीमै प्रोभाइड गरिदिइरहेको छौँ हाम्रो एपमा यु क्यान डाउनलोड द एप एन्ड यु क्यान इजिली जोइन वथ तिमीले आरामले यो नम्बरमा नाइन एट वान सेभेन एट फोर फोर सिक्स वान सेभेनमा कन्ट्याक्ट गरेर मलाई वाट्सएप गरेर यो पिडिएफहरूको म एपमै जोइन गराइदिन्छु अनि तिमीले आरामले गर्न सक्छौ हेर्न सक्छौ ओके नत्र यहाँ हेर अब यहाँ हेर जिङ्क वाइल्ड हिटेड विथ अ कोवेल्टन को सो यो भनेको के हो यो भनेकै तिम्रो यही हो कि राइमन्स ग्रिङ्क कुराहरू छ ओके तिमी पढ्छौ भने थाहा ओके जिङ्क इन एक्सपोज इन एयर एयरसँग कसरी रियाक्ट गर्छ जिङ्क होइन जिङ्क वाइट इज जिङ्क वाइट भनेको तिमीलाई थाहा नै छ अनि इज ट्रिटेड विथ कस्टिक हल्का भनेको त तिमीलाई यो यससँग रियाक्ट हुने के गर्छ होइन लाइक बिलु यो सबै कुरा मैले पहिल्यै भनिदिएको छु है यो सबै रियाक्सनहरू कभर कतिखेर भइहाल्छ जब तिमीले मेरो फोल्डरलाई एकदम आरामले मजाले हेर्न जान्छु पढ्न जान्छौ तब तिमीलाई लाग्छ ए यो सबै कुराहरू हुन्छ पहिले माथि नै भनिदिएको छ ओके ल अब त्यसपछि वाट डु यु मिन बाई जिङ्क स्पिल्टर भनेर बहुचोटि आएको छ वाट इज स्पिल्टर र ग्रेड्युएटेड जिङ्क है जसरी जिङ्क म्यानुफेक्चर गर्दाखेरि आई म्यानुफेक्चर भन्दा नि जिङ्क त्यो बनाउँदाखेरि जिङ्कलाई भनौँ एक्सट्र्याक्ट गर्दाखेरि जिङ्क स्प्लिटर के अरे स्पिल्टर भने आउँछ सो यसको मिनिङ के हो होइन यो सबै कुरा तिमीलाई डिफिनेसनको रूपमा पनि सोध्न सक्छ होइन ग्रेड्युएटेड जिङ्क भनेको के हो यसलाई यसको मलिकुलर फर्मुला के हो होइन त्यो पनि सोध्न सक्छ ओके ल त्यसै गरी दुई तिनवटा कुराहरू अझै पनि छ जिङ्कको रियाक्सनहरू के है जिङ्कको रियाक्सनहरू जुन कि तिमीले एघार क्लासबाट पढ्दै आइरहेको छौ त्यही रियाक्सन पनि सोध्छ जिङ्कले पहिला चाहिँ तिमीहरूको जिङ्कको कम्पाउन्ड भनेको अर्थ वाइट भिक्टोलको बारेमा तिमीहरूले लेख्थ्यौ र मा, मा, माथि पढाएको थिए अहिले चाहिँ जिङ्कको रियाक्सनहरू एक्सन विथ एयर जिङ्क कसरी एयरसँग रियाक्ट गर्छ एक्सन विथ वाटर मतलब कि वाटरसँग जिङ्क कसरी रियाक्ट गर्छ होइन यो पनि सोध्न सक्छ त्यसै गरी अल्कालाइन त्यसै गरी एसिड र एसिडमा पनि दुई तिन प्रकारको है एउटा सल्फ्रिक एसिड जिङ्कले सल्फ्रिक एसिडसँग कसरी रियाक्ट गर्छ है नाइट्रिक एसिड बहुत इम्पोर्टेन्ट छ र नाइट्रिक एसिडबाट चाहिँ भेरी डाइल्युट नाइट्रिक एसिड कन्सन्ट्रेटेड नाइट्रिक एसिड मोडिरेटेड कङ्क नाइट्रिक एसिड र डाइल्युट नाइट्रिक एसिड यो चारै प्रकारको रियाक्सन तिमीले पढ्नुपर्ने हुन्छ कुरा बुझ्यौ लाइक like, भेरी डाइल्युट नाइट्रिक एसिडसँग कसरी रियाक्ट गर्छ कुन ग्यास फर्म हुन्छ कङ्कसँग कुन ग्यास फर्म हुन्छ सबैको डिफ्रेन्ट डिफ्रेन्ट रियाक्सन हुन्छ है मैले पढाएको छु कि छैन है यदि हेर्ने तिमीहरू है र विथ डा के अरे डाइल एचसिएल होइन जिङ्कले कसरी डाइल एचसिएलसँग रियाक्ट गर्छ यो तिमीले दे बचैदेखि दस क्लासदेखि नै हिँड्दा होला ठिक छ ल त्यसै गरी हावा विथ सल्फरसँग र हेलोजिनसँग कसरी रियाक्ट गर्छ जिङ्क रियाक्सन इम्पोर्टेन्ट छ मैले भने नि म केही पनि छोड्नेवाला छैन हरेक कुरालाई मैले सिम्पल भाषामा यहाँ एक्सप्लेन गरिदिरहेको छु हाई यदि तिमी मेरे क्लास लेको भी यहां मैं क्लास में पढ़ाकु क्लास ली हाला अ टाइम छ दुई महीना बाकी करीब करीब ओके लब एक्सट्रेसन के सोच एक्सट्रेसन में कई भी सोन भी सोन तर के सोन सकता एक्सट्रेसन को भित्र भित्र भिड़ा सोच हे यदि तुम योल्डर पढ़ना थाल्चौ रा पढ़ना थाल्चौ भी तुम्हें एक्सट्रेसन भ्याईस जो तुम्हें फील होन के सोच्छ केमिकल रिएक्शन सोन सक हाउ यू कैन प्यूरिफाई स्पेन्डर स्पेन्डर जिंक भर सोच होइन ल्याङ्ग्वेजमा यसरी कोइसन काट्न सक्छ कि हाउ यु क्यान प्युरिफाई स्पेल्टर जिङ्क होइन राइट इन डिटेल्स भनेर भन्न सक्छ होइन विच रिडक्सन प्रोसेस इज युज फर रिडक्सन द जिङ्क होइन जिङ्कको एक्सप्रेसनमा कुन चाहिँ रिडक्सन प्रोसेसहरू युज हुन्छ तिमीलाई त्यो सोध्न सक्छ वाइ डु रोस्टिङ अ इन द केस अफ जिङ्क एक्सप्रेसन भनेर सोध्न सक्छ होइन सो यसरी गरेर कोइसन काट्न सक्छ त्यही भएर म के भन्छु तिमी एक्सप्रेसनलाई अलिक ध्यानले आरामले मजाले यसको कुराहरू के के छ भित्रभित्रको त्यो कुराहरू फिल्टर आउट गरेर पढ्ने किनकि क्वेसन जे पनि काट्न सक्छ किनकि एनिबिक अलिकति पग्लाइसकेको छ नयाँ मोडलमा उनीहरू अलिकति पग्ला पग्ला टाइपको क्वेसनहरू काट्छन् त्यही भएर म भन्छु अलिकति तिमीहरू पनि पगला भएर पढ्ने ठिक छ अब क्वेसन कसरी काटेको थियो त्योभन्दा पहिलो वर्षमा होइन योभन्दा पहिलो वर्षमा कोइसन कसरी काटेको थियो त लेची ओके सो यहाँ के छ एन इम्पोर्टेन्ट कम्पाउन्ड नट टिपिकल युक्त भनेको केही पनि होइन यो जस्ट यतिकै तिमीलाई दिएको अनि यहाँ पाँच मार्कको क्वेसन दिएको छ वान टू थ्री फोर फाइभ अनि एउटा कुरा यो पाँच मार्क्स डाइरेक्टली जिङ्कबाट नै आउँछ भने छैन जिङ्कसँग रिलेट भएर आउँछ पुरै इनअर्ग्यानिक केमिस्ट्रीबाट पनि आउन सक्छ so, सो यहाँ के सोधेको छ राइट डाउन द मेथड अफ प्रिपेरेसन अफ वाइट भिक्ट्रोल वाइट भिक्ट्रोल भनेको भर्खर मैले पढाएँ नि जेडिएनएसओ फोर डट सेभेन एच टू हो अब यसको प्रिपरेसन लेखिदेऊ सोध्यो सोध्यो नि सोध्यो आयो एक मासु ए वाट हेपन्स वेन वाइट भिक्ट्रोल इज हिटेड विथ आठ सय डिग्री सेल्सियस मैले अघि भने नि दुई सय चार सय छ सय आठ सय डिग्री सेल्सियस म मैले पढाएको छु याद छ जसलाई पढाएको छु त्यसलाई याद होला मैले नि केमिस्ट्री फुल कोर्स पढाइरहेको छु म्याथ पनि ओके सो so, आठ सय से डिग्री सेल्सियसमा हेट गऱ्यो भने के चाहिँ हुन्छ त ब्लु भिक्टलको के अरे ब्लु भिक्टल भन्नु आज व्हाइट भिक्टलको जेडिएनएसओ फोर डट सेभेन एच टुलाई चाहिँ आठ सय डिग्री सेल्सियसमा तताइदियो भने चाहिँ के हुन्छ होइन यो सोधेको चाहिँ र आयो कोइसन हुँदैछ कोइसन है ल यसरी अब अर्को है डिफा डिफाइन्ड डबल साल्ट अब यो भनेको अर्को च्याप्टरको क्वेसन हो ठिक छ यो चाहिँ अर्को च्याप्टरको क्वेसन हो वाट इज लिथोपन लिथोपन भनेको मैले भक्कै भनेँ नि याद छ अघि मेरो वर्ड निस्केको थियो हो ठ्याक्कै विथ ब्लु के अरे वाइट बिक्ट्रोल आयो आयो क्वेसन आयो यसको रियाक्सन नै दिनुहोस् सिधो होइन तिमीले कसरी अप्रेन गर्छौ लिटोपन पनि होइन वाइट बिक्ट्रोलबाट होइन सो सिम्पल छ ओके ल अनि वाइ जिङ्क इज कन्सिडर एज नन टिपिकल ट्रान्जेक्सन म्याटल यो ट्रान्जिसनल म्याटरल क्वेसन हो यो चाहिँ ट्रान्जिसनल मेटरबाट आउँछ ओके ल हुन त जिङ्क छ तर यहाँ ट्रान्जेक्सन मेटर कुराहरू छ त्यही भएर ट्रान्जिक्सन मेटरमा त्यो पढ्छ ओके सो ल सो यसरी कोइसन काट्छ र यदि तिमी यसरी क्वेसन काट्छ भने तिमी पनि अझै ज्ञानी भइहाल्ने रोहन दाइले जे जे पढाएको छ स्वार्ट स्वाट मजाले बुक में टिक लगाइल नोट बनाई बनाइ नोर नोट यूज करो पढ़ी ठीक है नेक्स्ट चैप्टर में यही अंदाज को साथ यही ये ये यही मोडलोर्टेंट क्वेश्चन को साथ कून चैप्टर को बनाने एकचोटी कमेंट डाउन कर दिए भिडियो तीन हेल्पफुल होते एकचोटी कमेट में यस दाई इट इज हेल्पफुलर भेके नेक्स्ट भिडियो में बाय बाय